टुगेदर अनलाइनमा वीरेन्द्र दङ्गालको नमस्कार तथा स्वागत छ। गत शुक्रबार युएईको राजधानी आबुधाबीमा रहेको नेपाली दूतावासमा वैदेशिक रोजगारीका लागि युएईमा रहेका नेपालीहरूको कथा समेटिएको पुस्तक युएईले बाँडेको मुस्कान विमोचन भएको छ। गैर आवासीय नेपाली सङ्घ संस्कृति तथा भाषा साहित्य प्रबन्धन समितिको मुख्य आयोजनामा भएको उक्त कार्यक्रममा एनआरएन युएईका फणीन्द्र ढकालको सभापतित्व तथा युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल प्रमुख अतिथि, साथै अतिथिहरूमा पत्रकार गोपाल गुरागाई, समाजसेवी डाक्टर दिनेश आचार्य, एनआरएन युएईका अध्यक्ष प्रकाश कोइराला, इनास युएईका अध्यक्ष राम तामाङ, पत्रकार महासङ्घ युएईका अध्यक्ष लक्ष्मण खनाल लगायत सञ्चारकर्मी, व्यवसायी, समाजसेवी, कलाकारहरूको उपस्थिति रहेको थियो भने जे सागरले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा पुस्तकका बारे निमेश गिरीले टिप्पणी गर्नुभएको थियो। युएईलाई कर्मथलो बनाएका 40 जना नेपालीहरूको प्रगति र सफलताको सकारात्मक सन्देश दिने पुस्तक रामप्रसाद ढुङ्गेल र जे सागरले कथाहरू सङ्कलन तथा संयोजन गरी अच्युत घिमिरे बुलबुलले सम्पादन गर्नुभएको उक्त पुस्तक बुलबुल पब्लिकेसनले प्रकाशन गरेको हो। भिडियो हेर्नको लागि हामी सँगै रहनुहोला अनि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। भिडियो हेरिसके पछाडि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला है। स्वागत छ। यो दिन केवल मैनबत्ती मात्र होइन, आशाको खोजी हो, सकारात्मकताको खोजी हो। यो हाम्रो अबको जिन्दगी पनि यसै गरी उस्काएर बितोस्, यसै उज्यालो बनेर बितोस् भन्ने कामना पनि हो। र यहाँहरूले ताली बजाएर यो आशाको जोडलाई स्वागत। सानो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। सानो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड, हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति, भाषा, धर्म, संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। वास्तवमै राष्ट्रगानको सही सम्मान यसरी गाउँदा हुने रहेछ। ट्र्याक बजाएर कृतिम गर्नुभन्दा मलाई पहिलो गर्नु अनुभव गरेर खुसी पनि उत्तिकै लाग्यो। के खाडी भनेको दुःखको सागर मात्रै हो त? खाडीमा सबैको बिचल्ली मात्रै हुन्छ र खाडी गएका सबैले गहिरतिर बेच्दा मात्रै तलाउँछन्। हाम्रो विमान घाटबाट हरेक दिन अटेस मटेस खुसीका कथाहरू बोकेर हजारौँ सुटकेस पनि त भित्रन्छन्। ती सुटकेसहरू खोल्दा बिहानी घाम चाहिँ खुल्ने नेपालीका ओठमा ओठका मुस्कानको मिठास तपाईँ हाम्रो कल्पनामा कहिले अटाएको छ त? 40 वटा कथा सङ्ग्रहित यो किताबले त्यही मुस्कान र मिठासको खोजी गरेको छ। यहीमा काम गरिरहेका सरदर 2,50,000 नेपालीले गर्ने काम, कमाई, विदेशमा काम गर्दाका हन्डर ठक्कर, मूल्य, मान्यता र कामले कमाएको मुस्कानका अनेक पाटा र पात्रहरू केलाएको छ यो पुस्तकले। भनिन्छ, दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर। यो किताब नेपालीले एक्ला एक्लै कमाएको सुख एक आपसमा बाँडेर खुसीलाई दोब्बर बनाउने कोसिस हो। धन्यवाद। एकपल्ट जोरदार पानी। अफजल हुसेन पेसाले इन्जिनियर, नेपालदेखि युए आएर मुस्कान बाँड्न सफल, मुस्कुराउन सफल व्यक्ति, उहाँको निम्ति जोडदार ताली। अब दोस्रो हामीले भागमा पक्कै तपाईँहरू समेट्नु हुनेछ, त्यस कारण तपाईँ नगर्नु होला, अर्कोपल्ट तपाईँले पनि धन्यवाद दिनुहुन्छ। अबको दोस्रो कन्त्रीलाई अशोक चापागाई, झापा निवासी अशोक चापागाई, लामो समेट। Thank you.
झापाबाट नेपाल युएई आउनुभएका अशोक चापालाई यस पुस्तकका दोस्रा लेखक हुनुहुन्छ अल्फाबेटिकली। मैले आमन्त्रण गरेँ तेस्रा लेखक हुनुहुन्छ ईश्वर उपाध्याय हालिबाट सफल व्यवसाय जसको दुईवटा रेस्टुरेन्ट सञ्चालनमा छन् नेपालीको सगरमाथा, त्यसै गरी अर्को उहाँको फुलबारी रेस्टुरेन्ट असाध्यै मिठो खाना खुवाउनुहुन्छ सफल व्यवसाय। त्यसै गरी अर्का कथाकार हुनुहुन्छ उत्तम बस्नेत। उत्तम बस्नेत नेपालबाट पाहुनाहरू आउनुभएको छ भन्नुभएको थियो। मैले आमन्त्रण गरेँ पाँचौँ कथाकार एकेन्द्र बहादुर थापा, युएईका अत्यन्त सर्वप्रिय व्यक्तित्व हरेक सामाजिक कामहरूमा उत्तिकै खडा हुन्छ। मुस्कान त कति हो कति कमाउनु होला। एकेन्द्र बहादुर थापा त्यसै गरी हाम्रो यस पुस्तकमा समेटिए कि अर्की कथाकार हुनुहुन्छ जो विगत 7 वर्ष अगाडि नेपालको खोटाङबाट युएई आउनुभएकी एउटा ब्युटिसियनको रूपमा आउनुभएकी आर श्रेया एलिसा राय हाम्रो अर्की कथाकार हुनुहुन्छ। उहाँलाई पनि बधाई शुभकामना छ। आर श्रेया 7 वर्ष अगाडि नेपालको खोटाङ दूर जिल्लाबाट युएई आएर आफ्नो परिवारलाई मुस्कान बाँड्न सफल। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ ओम प्रसाद उप्रेती। सम्भवतः मैले उहाँलाई देखेको छैन, आइपुग्नु भएको छैन होला। मैले अर्का लेखकलाई आमन्त्रण गरेँ कृष्ण विश्वकर्मा, जो साहित्यिक हस्ती हुनुहुन्छ, राम्रो लेखक, सामाजिक कामहरू सक्रिय हुनुहुन्छ। लामो समयदेखि अगाडि युएई आएर आफ्नो व्यक्तिगत पारिवारिक र सामाजिक जिन्दगीमा मुस्कान छर्न सफल कृष्ण विश्वकर्मा, उहाँलाई जोड्दा स्थान दिनु। इन्दुराम व्यवसायी नाम विदेशिक्राम स्वयं समर्थ व्यक्तिका लागि कुन काम कठिन हुन्छ र व्यवसाय गर्नका लागि कुन ठाउँ टाढा हुन्छ र पढ्नका लागि मुख्य वचन बोल्नुको लागि पढाइको छ र यो श्लोकसँग सुरु हुन्छ र श्री जे सागरज्यू मैले उहाँकै वाचन गरेँ। जे सागरज्यू तपाईँको उद्यमशीलता र श्रमप्रतिको सम्मानको उच्च प्रशंसा गर्दै युएईले बाँडेको मुस्कानमा तपाईँले आफ्नो लेख मार्फत दिनुभएको योगदानका लागि यो मायाको चिनो प्रदान गर्दछौँ। प्रमुख अतिथि कृष्णप्रसाद ढकाल, नेपाली राजदूतावास अबुधाबी, कार्यक्रम संयोजक द्वय जे सागर रामप्रसाद ढुङ्गेल, बुलबुल पब्लिकेसन निर्देशक अच्युत घिमिरे विवरण लेखेको छ र सबैको लेखकको नाम बाहेक सबै विषय अपिल छ भनेर मैले जानकारी गराउँदै फेरि जेजीलाई नै मैले मलाई पठाउनु। धन्यवाद हजुर। अब मैले अर्का कथाकारलाई आमन्त्रण गर्न चाहे टक गुरुङ, आदरणीय व्यक्तित्व, साहित्यिक शक्ति, सबै समाजसँगै विभिन्न क्षेत्रमा बहुआयामी व्यक्तित्व, कालीन व्यक्तित्व टक गुरुङ र यो सँगै यो किताबको पहिलो मतलब प्राकृतमा लेखिएको छ। यो युएईको इतिहासको बारेमा लेखेर सहयोग गर्नुहुने टक गुरुङ आदरणीय बहुदै विद्वान व्यक्तित्व हुनुहुन्छ। अलिअलि मुस्कान पनि जाओस्। मैले अघि नाम लिएको थिएँ डाक्टर गोपाल पौड्याल मण्डली, उहाँ भर्खरै आइपुग्नु भएको छ, मैले जानकारी गरेको छु। यहाँलाई स्वागत गरेँ दाजु। गोपाल पौड्याल मण्डली, डाक्टर गोपाल पौड्याल मण्डली युजीदेखि आउनुभएको छ। अर्का कथाकारलाई मैले आमन्त्रण गर्न चाहने ड्यान परियार,
उहाँ आउँदैछु भन्ने खबर पाएको छ, पाएको चाहिँ मैले आइसक्नु भएको छैन जहाँसम्म लाग्छ। अर्को अर्का कथाकारलाई बोलाएँ मैले, तारा भुषाल अर्की कथाकार जो 2001 युएई आउनु भएको थियो र अहिले आफ्नै 3 व्यवसाय सम्हालेर बस्नुभएकी तारा भुषाल, उहाँ कथा लेखिका, उहाँलाई पनि लेख्छु। गुल्मीमा जन्मिनु भएर 2001 त्यसै गरी अर्का कथाकार तोयङ चौला चौलागाई, उहाँ यो देश बाहिर अर्थात् युएई बाहिर हुनुहुन्छ भन्ने खबर पाएको छु मैले। अर्का कथाकारलाई आमन्त्रण गरेँ, दीपक राज पौडेल। दीपक राज पौडेल अल्गो अल्गोमा क्लिनिक एलएससी हुनुहुन्छ, पछाडि मैले देखिरहेको छु। त्यसै गरी अर्का कथाकार दीपक गुरुङ अर्थात् उहाँलाई युएईमा दीपिका भनेर पनि चिनिन्छ, पुरुष भनेर महिलाको कला र नृत्य भएपछि उत्तिकै साधना गर्नुहुने र करिब 10-15 वर्षदेखि एउटा पुरुष भएर महिलाको भेषमा नृत्य गर्नुहुने कलाप्रति त्यो खालको सम्मान, त्यो खालको समर्पण कमै व्यक्ति हुन पाइन्छ, दीपक गुरुङ उहाँलाई करिब सम्मान। फेरि आउँछु भनेर जानुभएको छ, उहाँ आउनु भएपछि पुरो उहाँलाई जोड्नेछौँ। त्यसपछि मैले अर्का कथाकारलाई आमन्त्रण गरेँ, प्रकाश कोइराला जो गैरावासी नेपाली सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि आइपुग्नु आउँदैछु भन्ने खबर पाएको छु, उहाँलाई पछाडि वितरण गर्नेछौँ। त्यसै गरी पासाङ शेर्पा एनआरएलएका युएईका उपाध्यक्ष पनि हुनुहुन्छ, व्यवसायी समाजसेवी, उहाँ पनि आउन बाँकी नै छ जस्तो लागेको छ। त्यसै गरी गरेर बसिरहनु भएको छ, उहाँ एक सफल व्यवसायी साथै प्रिय व्यक्तित्व हरेन्द्र ढकाल। त्यस पछाडि फणेन्द्र खनाल, अर्का कथाकार फणेन्द्र खनाल जो कडा परिश्रम कडा मेहनत पश्चात अहिले आफ्नो परिवार र आफ्नो जिन्दगी अनुसार सफल फणेन्द्र खनाल, यहाँलाई कति बेला लाग्न सक्ला कतै यो पुस्तकमा अलिक ठुला ठुला धेरै पैसा कमाएका मान्छेहरूको मात्रैको कथा लेखेको हो कि भन्ने लाग्न सक्ला, तर यो पुस्तक पढिसकेपछि तपाईँहरू त्यो भ्रमबाट मुक्त हुनुहुनेछ। हामीले सबै वर्गका सबै क्षेत्रका सबै पेसाका मान्छेहरूलाई उसो त बरु डाक्टरहरू पाइलटहरू ले युएईबाट रियल मुस्कान पाएको हुनुहुन्छ, किनभने उहाँहरू जहाँ गए पनि उहाँले मुस्कान उसै पनि पाउनुहुन्छ। एउटा डाक्टरले एउटा पाइलटले युएई नै आउनु पर्दैन, नेपाल आउने मुस्कान पाउनुहुन्छ, अमेरिका गरी पाउनुहुन्छ। वास्तविक मुस्कान तिनीहरूले पाएका छन् जसले यहाँ आएर एउटा सामान्य अवस्थाबाट उठेर यहाँ यो आजको मिति यो स्थानमा पुग्नुभएको छ, उहाँहरूलाई हामीले बढी समय प्रयास गरेका थियौँ, कतिसम्म सफल भयौँ। अर्का पात्र हुनुहुन्छ बेनी माधव ढकाल जो त्यसै गरी अर्का कथाकार हुनुहुन्छ भुवन गुरुङ, धादिङका भुवन गुरुङ जो गाउँ गाउँमा कम्प्युटर अभियान चलाउनु गर्नुभयो भनेर प्रदान गर्नुभएको भएको छ, त्यो अभियान लिएर हिँड्नुभएको छ, आफूले पढ्न नपाए पनि अबको पुस्ताले अर्थात् हाम्रा 10 सन्तानले पढौँ भनेर लक्ष्मी आउनु भएको छैन मैले देखिनँ। अर्का कथाकार हुनुहुन्छ मदन अधिकारी, चितवनका मदन अधिकारी जो युवा उमेर नानी बहुत धेरै क्षेत्रमा सक्रिय सामाजिक काममा पनि उनकै सक्रिय जोशीलाई युवा पनि हुनुहुन्छ र सँगै परिवार र आफ्नो जिन्दगीमा उसले सफल मदन अधिकारी जोलाई। त्यसै गरी
अर्का कथाकार हुनुहुन्छ महेन्द्र पौडेल, उहाँ पनि नेपालमा हुनुहुन्छ भन्ने खबर पाएको छु, हामीले उहाँलाई पछि पुर्याइदिनेछौँ। अर्का कथाकार हुनुहुन्छ हामीसँग, तपाईँ हामी सबैले चिनेका, यहाँ हाम्रा कुराहरूलाई नेपालसम्म पुर्याउन उत्तिकै सक्रिय पत्रकार मेघराज सापकोटा। पत्रकार हाम्रा कुराहरूलाई, परदेशका कुराहरूलाई देशसम्म पुर्याउने माध्यम। अबको क्रममा म आमन्त्रण गर्छु राजकुमार नेउपाने, अर्का कथाकार। यहाँ मैले उहाँलाई देखिरहेको छु, आउँदै हुनुहुन्छ राजकुमार। त्यसै गरी अर्का कथाकार हुनुहुन्छ वास्तविक अर्थात् साँच्चैको समाजसेवी युएका, मतलब मैले कलियुगका राम भनेर चिन्छु, राम तामाङ, जो पर्दा अगाडि आउन चाहनुहुन्न, प्रदर्शनी जमानामा देखाउनु चर्चाको लोभ भएको जमानामा सबैभन्दा पर्दा पछाडि बसेर विशुद्ध समाजसेवा गर्नु राम तामाङ। त्यसै गरी अर्का कथाकार हुनुहुन्छ हाम्रो यो सिर्जना अथवा यो यो कृतिलाई यहाँसम्म ल्याउन अथक प्रयास मेहनत गर्नु रे हाम्रै टिममध्येका ए, जसको कथा पढिरहँदाखेरि धेरै पटक आँसु बग्नेछ मलाई त्यो विश्वास छ, रामप्रसाद ढुङ्गेल। रामप्रसाद ढुङ्गेल अर्का कथाकार। अर्का कथाकार हुनुहुन्छ हामीसँग रामशरण खतिवडा, जो लामो समय केही धेरै समय पहिले आएर अहिले सफल होटल म्यानेजमेन्ट जसमा लाग्छ भनेर होटल म्यानेजमेन्ट गर्नुहुन्छ एउटा बहुराष्ट्रिय कम्पनीको। त्यसै गरी अर्की कथाकार हुनुहुन्छ रेखा घिमिरे, उहाँलाई पनि मैले उहाँ नेपालमा हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु। उहाँको रेखा घिमिरे किशोर गायिका सामाजिक काममा पनि सक्रिय हुनुहुन्छ, धेरैले चिनेको नाम होइन। त्यसै गरी अर्का कथाकार हुनुहुन्छ लक्ष्मण खनाल, हाम्रो आजका अतिथि नेपाल पत्रकार महासङ्घका दुवै शाखाका अध्यक्ष लक्ष्मण खनाल। त्यसै गरी यो युएले बाँडेको मुस्कानमा आफ्नो कथा सुनाउनुहुने अर्की कथाकार हुनुहुन्छ लक्ष्मी शर्मा। लक्ष्मी शर्मा आफू राम्रै त हुनुहुन्छ, एउटा पनि राम्रै बनाउनुहुन्छ लक्ष्मी शर्माजी। उहाँको कथा पनि वास्तवमै अत्यन्तै प्रेरणादायी, मतलब पढ्दाखेरि एकदमै मिठो लाग्ने, अहो यस्तो पनि भएछ भन्ने लाग्ने खालको छ। हाम्रो अर्को कथाकार हुनुहुन्छ विक्रम केसी, रामेछापका विक्रम केसी, अहिले स्काई डाइभ कम्पनीमा एउटा टेक्निकल टेक्निसियन रूपमा काम गर्नुहुन्छ। जीवनमा धेरै उथल पुथल ल्याउनु भएको छ, सानो कामबाट सुरुवात गर्दै अहिले स्टेजमा आइपुग्नु भएको छ विक्रम केसी। Thank you.
खाली बजाउनको निषेध नगरेको खाली हात हुनु थियो। त्यसै गरी हाम्रो अर्का कथाकार हुनुहुन्छ विष्णु प्रसाद पुरासैनी हेटौडाका। करिब 12 वर्ष अगाडि खस्री विराम तल खाना आउनुभएका, खाने गरी काम गरेर आउनु काम गरेर आउनुभएका विष्णु प्रसाद पुरासैनी आज करोडौँ दिरामको आफ्नै व्यवसाय गर्नुहुन्छ। 35 वर्षको उमेरमा तपाईँको आगामी जिन्दगीको लागि शुभकामना हामी व्यक्त गऱ्यौँ। विष्णु प्रसाद पुरासैनी हेटौडाबाट आउनुभएको। त्यसै गरी अर्का कथाकार हुनुहुन्छ वेद प्रसाद पोखरेल आइपुग्नु भएको छैन जस्तो लाग्यो मलाई। त्यसै गरी अर्का कथाकार हुनुहुन्छ शैलेन्द्र खड्का, जो ब्याङ्कर हुनुहुन्छ शैलेन्द्र खड्का। उहाँ आउँदै हुनुहुन्छ, म पक्कै आउँछु, म हिँडिसकेँ भन्नुभएको थियो, सायद बाटोमा हुनुहुन्छ र छुटेकाहरूलाई हामी उहाँ आइपुग्नु भने पछि पुनः दिनेछौँ। त्यसै गरी अर्का कथाकार हुनुहुन्छ सन्तोष प्रसाई, जो झापाबाट आउनुभएको थियो। सन्तोष प्रसाई साथै शालीन व्यक्तित्व साथीहरूका। त्यसै गरी अर्का कथाकार हुन्छ, म अहिले 39 नम्बरमा आइपुगेको छु। अर्का कथाकार हुन्छ सर्वर नेपाली, उहाँ नेपालमा हुनुहुन्छ त्यसैले आउनु सक्नु भएन। र बिचमा एउटा नाम थियो वेद प्रसाद अरियाल, पाल्पाबाट पनि तपाईँले वेद प्रसाद अरियाल, उहाँ पनि सम्भव आइपुग्नु भएको छैन, उहाँ हामी पछि हस्तान्तरण गर्नेछु। र अर्का कथाकार हुनुहुन्छ सुमन उदय, सम्भवतः शैलेन्द्र खड्का र सुमन उदय हामी आउँदैछौँ भन्ने मैले जानकारी पाएको थिएँ, आउनुहुन्छ होला। र अहिलेको क्रममा 40 कथाकारको परिचय र उहाँ नरेश नाई दाजुले पनि नाम लिनुभएको थियो, यहीँ बसेर विद्यावारिदी गर्दै हुनुहुन्छ, जुन चाहिँ बौद्धिक व्यक्तित्व, आफू पनि मुस्ताइरहनुहुन्छ र उसलाई मुस्कान बाँड्नुहुन्छ नरेश।